दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हामी हरेक दिन प्रस्तुत गर्ने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा कार्यक्रम यहाँले दैनिक रूपमा हेर्दै आउनु भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक अनि चेतनामूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, कुनै पनि समाज विकसित हुन, कुनै पनि समाजले समृद्धि भित्र्याउन त्यो समाजका हरेक नागरिक स्वस्थ हुनुपर्छ हो। यसै कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ र आजसम्म पनि निरन्तर छ। दर्शकवृन्द, आज पनि कार्यक्रम हामीसँग निकै महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। ती के छन् त? आउनुहोस् एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, कोरोना भाइरसको एकैछिन कुरा गरौँ। डेल्टा प्लस भेरिएन्ट नेपालमा भित्रिएसँगै अब थप जोखिम छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसैले गर्दा सतर्क रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरिएको छ। अर्को कुरा, अहिले परीक्षण कम भएको भन्दै परीक्षण गराइहाल्न, अर्थात् लक्षण देखियो भने या शङ्का लाग्यो भने परीक्षण गराइहाल्न पनि मन्त्रालयले आग्रह गरेको छ। अनि नेपालमा कोरोना भाइरसको अवस्था के छ त भनेर मन्त्रालयले देशैभरि एउटा अभियान पनि सञ्चालन गर्दैछ। यो विषयमा हामी एउटा विशेष रिपोर्ट सुरुवातमै प्रस्तुत गर्नेछौँ, किनभने हामीले हरेक दिन सुरुवातमा विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ। अर्को कुरा, यतिखेर जति पनि कोरोना सङ्क्रमित व्यक्तिहरू छन् तीमध्ये करिब 90% भन्दा बढी होम आइसोलेसनमा छन्। त सङ्क्रमित भएर घरमै बस्दा अर्थात् होम आइसोलेसनमा बस्दा के कुरा ध्यान दिनुपर्छ, के कुरामा ध्यान पुर्याउनुपर्छ, यो विषयमा हामी एउटा स्वास्थ्य संवाद पनि आज प्रस्तुत गर्नेछौँ। अर्को कुरा, कस्ता व्यक्तिहरू अस्पताल जाने, कस्ता नजाने, अनि इमर्जेन्सीमा कस्ता व्यक्तिहरू जाने, आइसियुमा के कस्ता उपचार हुन्छ जस्ता कुराहरू पनि हामी यो संवादमा समेट्नेछौँ। ओभरअलमा हामी कोरोना भाइरसको विषयमा कुराकानी गर्नेछौँ आजको अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। त्यसै गरी हामीले प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरू पनि आज प्रस्तुत गर्नेछौँ। त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ। केही जानकारी पनि त्यहाँ रहेका छन्। अनि हामी अन्तिममा एउटा जीवनशैलीको पनि कुरा गर्छौँ, अर्थात् हामीले एउटा सेगमेन्ट छुट्याएका छौँ, मेरो जीवनशैली। त्यो जीवनशैलीमा हामी विभिन्न विज्ञहरूले दिएका सुझावका आधारमा सामग्री प्रस्तुत गर्ने गर्छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ। यसरी यो 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने कोरोना भाइरसको अहिलेको अवस्थाको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना परीक्षण पिसिआर नगर्ने सङ्ख्या बढ्दै गएको जनाएको छ। मन्त्रालयले सूचना जारी गर्दै केही दिन यता सङ्क्रमण घटे पनि जोखिम भने कायम नै रहेको जनाएको छ। कोरोना परीक्षण नगराउनेको सङ्ख्या बढ्दै गएको पाइएको छ। स्वास्थ्य सुरक्षाका सबै मापदण्डको पालना गर्नुका साथै लक्षण देखिएकाको समयमै परीक्षण हुनु कोरोना नियन्त्रणका आधार हुन् सूचनामा भनिएको छ। कोरोना महामारी नियन्त्रणका लागि मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, समयमै परीक्षण गर्ने प्रमुख अस्त्र हो। मन्त्रालयले कोरोना सङ्क्रमितसँग सम्पर्कमा आएका र लक्षण देखिएका जो कोहीले पनि तुरुन्त पिसिआर गर्न अनुरोध गरेको छ। सरकारले केही दिन यता निषेधाज्ञा खुकुलो गरेसँगै पुनः सङ्क्रमण दर बढ्न थालेको छ। नेपालमा डेल्टा प्लस भेरिएन्ट फैलिँदो क्रममा हुनाले तेस्रो लहर आउन सक्ने सङ्केत विज्ञहरूले गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणको स्थितिबारे बुझ्न देशैभर सर्वेक्षण गर्न लागेको छ। मन्त्रालयका अनुसार नेपाल स्वास्थ्य अनुसन्धान परिषद, केन्द्रीय तथ्याङ्क विभाग, रोग नियन्त्रण महाशाखा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मिलेर कोरोना व्यापकताबारे अनुसन्धान गर्न लागेको हो। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको
पाखुराको छाला मुनि राख्ने हो र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अहिले यो फारम भर्नेको सङ्ख्या चाहिँ कमसेकम पनि 13 लाखभन्दा माथि छ अहिलेको अवस्थामा। र यसको मुख्य भरिनुको मुख्य उद्देश्य भनेको नेपालभरिमा यो चाहिँ खोप लगाउन इच्छुक व्यक्तिहरू को छन् त, कतिजना छन् र उहाँहरूले चाहिँ कुन कुन ठाउँमा गएर खोप लगाउने इच्छुक हुनुहुन्छ भनेर एउटा स्वैच्छिक यो आवेदन चाहिँ भर्न लगाइएको हो। यसको वेबसाइट खोल्ने बित्तिकै vaccine.musp.gov.np मा जाने बित्तिकै तपाईँलाई यो चाहिँ वेबसाइट ओपन हुन्छ। ओपन हुने बित्तिकै त्यहाँ हामीले फ्रन्ट लाइनमै लेखिदिएको छ यो फारम किन भर्ने भनेर। त्यो 5वटा बुँदै छ हाम्रो। यी 5वटा मुख्य कारणले गर्दा फारम भर्नुहोस् भन्ने कुरा राखेका छ र यसमा हामी के विवरण लिन्छौँ भनेर साइडमा पनि हामीले राखेका छौँ। यो लिनुको मुख्य पछाडिको कारण भनेको खोपको पूर्ण व्यवस्थापन र योजना गर्नको लागि र तपाईँको कुन खोप केन्द्रमा कति लोड हुन्छ र त्यसको पूर्ण व्यवस्थापन गर्नको लागि नै हो। नेट नभएको ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै पालिकामा पत्रचार भएको छ। हामीले पनि हाम्रो च्यानलबाट रिक्वेस्ट गरेका छौँ र चाहिँ उहाँहरूलाई पाइक पर्ने वडा कार्यालय छ भने, उहाँलाई पाइक पर्ने स्वास्थ्य संस्था छ, उहाँलाई पाइक पर्ने पालिकै हो कार्यालय होला, त्यहाँनिर गएर उहाँले म इच्छुक छु, मलाई चाहिँ यो चाहिँ मेरो विवरण टिपिदिनुहोस् भन्ने बित्तिकै उहाँले विवरण टिपाउन सक्नुहुन्छ र त्यसलाई पछि लगेर डिजिटलाइज गरिदिने काम चाहिँ हुन्छ। अथवा उहाँले त्यहीँनिर उहाँको सहयोग लिएर पनि डिजिटलाइज गर्न सक्नुहुन्छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जुन उमेर समूहको जुन वर्गलाई खोप लगाउने भनेको तोकिएको हुन्छ, त्यही तोकिएको ग्रुपभित्र परेको बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूले यो भरेको विवरणको आधारमा यहाँबाट एउटा युनिक आइडी पाउनुहुन्छ। त्यो युनिक आइडी देखाएर उहाँहरूले चाहिँ एउटा प्राथमिकताको लाइनमा बसेर खोप चाहिँ छिटो पाउने चाहिँ सक्नुहुन्छ। फारम नभर्नेलाई चाहिँ खोपै लगाउन नपाउने भन्ने चाहिँ हुँदैन। उहाँहरू पनि लाइनमा आउनुहुन्छ। खोप लगाउने साथीहरूको लाइन चाहिँ प्रायोरिटी लाइन हुने भयो। उहाँहरू प्राथमिकताको लाइनमा पर्नुहुन्छ, छिटो खोप लगाएर जानुहुन्छ। जसले फारम भर्नु भएको छैन भने उहाँहरू चाहिँ अब तपाईँको प्राथमिकताको लाइनमा पर्नुहुन्न, उहाँहरू चाहिँ अब लामो क्युबाट चाहिँ जानुपर्ने हुन्छ। फारम नभर्नेलाई नपाउने, भर्नेलाई मात्रै पाउने भन्ने चाहिँ होइन। तर भर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा तपाईँको सरकारलाई पनि फाइदा हुने भयो खोप व्यवस्थापन गर्नलाई होइन। र चाहिँ अर्को भनेको तपाईँको खोप यो फारम भर्ने व्यक्तिलाई पनि फाइदा हुने भयो कि एउटा प्राथमिकताको लाइनमा गएर उसले छिटो खोपको सेवा लिन पाउने भयो। त्यस कारण त्यो हो। तर चाहिँ के भने फारम नभरेको आधारमा खोप नदिन पाउने भन्ने चाहिँ छैन। त्यहाँ उहाँहरूलाई हामीले चाहिँ नमुना फारमहरू पठाएका छौँ। सबै पालिकालाई स्वास्थ्य संस्थाहरूमा नमुना फारम पठाएको छ। त्यो नमुना फारमको आधारमा उहाँहरूले त्यो डिटेल विवरणहरू बनाएर चाहिँ अनि त्यहाँ चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। उहाँहरूलाई कहीँ के भर्नको लागि अब उहाँहरूलाई चाहिँ कुनै सेलमा भर्नको लागि कसरी भर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी चाहिँ माग्नुहुन्छ होइन। अब यसको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू नै हुनुहुन्छ, उहाँहरूको नम्बर दिएको छ। उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ। फोन गरेको आधारमा उहाँहरूको जे जिज्ञासा छ त्यसलाई हामीले चाहिँ मेटाउने गरेका छ। त्यसले गर्दा त्यस्तो ठुलो समस्या छैन। दर्शकवृन्द, अब एकैछिन समय स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा आज हामी कोरोना भाइरसकै कुरा गर्छौँ। यतिखेर हामीले सुरुवातमा पनि भन्यौँ 90% भन्दा बढी सङ्क्रमित व्यक्तिहरू होम आइसोलेसनमा छन्। त्यो होम आइसोलेसनमा बस्दा के कुरामा ध्यान पुर्याउने अनि कस्ता व्यक्तिहरू अस्पताल जाने, अस्पताल जाँदाखेरि आइसियुमा बस्दाको अवस्था के छ, यी विभिन्न विषयमा हामीले एकजना अनुभवी विज्ञसँग संवाद गरेका छौँ। आउनुहोस् अब एकैछिन कार्यक्रममा त्यही हेरौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवाद।
अहिले कोरोना संक्रमित भएपछि अस्पताल होइन घरमै बस्नेहरूको संख्या अत्याधिक छ। करिब 90% भन्दा बढी संक्रमित होम आइसोलेसनमा छन्। विज्ञहरूले गम्भीर लक्षण नभए घरमै आइसोलेसन बस्न सुझाए पनि कतिपय गम्भीर लक्षण सहितका संक्रमित पनि घरमै बसेका छन्। लक्षणविहीन सामान्य ज्वरो तथा रुगाखोकी देखिएका संक्रमित होम आइसोलेसनमा बस्न सक्छन्, तर गम्भीर लक्षण देखिए पनि केही दिनमा ठिक भइहाल्छ भन्ने ठानेर होम आइसोलेसनमा बस्नेहरू धेरै छन्। चिकित्सकहरूले लक्षण देखिएका संक्रमितलाई होम आइसोलेसनमा नबस्न सुझाव दिएका छन्। चिकित्सकहरूका अनुसार खोकी र ज्वरो आएको छ, सास फेर्न पनि गाह्रो भएको छ भने तुरुन्त अस्पताल जानुपर्छ। कस्ता संक्रमित अस्पताल जाने, होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरूका साथै कोभिड आइसियु व्यवस्थापन लगायतका विषयमा हामीले आइसियु फिजिसियन डाक्टर आनन्द ठाकुरसँग संवाद गरेका छौँ। पहिलो भेरिएन्ट जुन बेला लगभग 2020 को अर्ली फेजमा जुन कोभिड देखिएको थियो होइन, त्यो बेला चाहिँ धेरै जस्तो बिरामी, धेरै त हामीलाई थाहा थिएन स्टार्टिङ डेजमा, त्यही भएर मृत्यु दर पनि धेरै हाई थियो। कसरी म्यानेज गर्ने, के दिने नदिने होइन, धेरै ट्रायलहरू भए होइन। तर बिस्तारै विथ टाइम 5 to 6 मन्थको बिचमा चाहिँ रिसर्चहरूबाट चाहिँ के पत्ता लाग्यो भने जे कुराहरू कोभिडलाई एक्स्ट्रा के पनि गर्नु पर्दैन होइन, जुन सिम्टोमेटिक म्यानेजमेन्ट त्यो गर्दै जाने होइन। यो बिचमै 2020 को एन्डतिर नै भेरिएन्टहरू देखिन थालिएको थियो र त्यही बेला रिसर्चरहरूले चाहिँ अब यो जुन नयाँ भेरिएन्ट आउन लाग्छ यो पोटेन्सियल चाहिँ मोर यङ्गर पिपलहरूलाई अराउन्ड 30 to 50 को बिचमा चाहिँ एज भएको बिरामीहरूलाई चाहिँ के अरे नर्मल मान्छेहरूलाई चाहिँ बढी असर गर्छ भनेर पहिले नै प्रेडिक्ट गरेका थिए र जुन मिल्न पनि गएको छ होइन। सो यो चाहिँ डेफिनेटली यङ्गर एजहरूलाई गर्नुपर्ने कारण चाहिँ एक्ज्याक्ट त्यस्तो केही होइन, मेन भाइरसको म्युटेसन हो जुन कि नयाँ कुरा होइन। योभन्दा पहिले पनि जति पनि रोग भएको छन् जहिले पनि भाइरसमा केही न केही म्युटेसन भएको देख्छौँ र त्यही अनुसार रिसर्चरहरूले पहिले प्रेडिक्ट गर्नुहुन्छ होइन। सो यो जुन देखिएको छ सेकेन्ड लहरमा मोर कम्प्लिकेसन बढी, पहिलो लहर भन्दा चाहिँ बढी घातक हुन्छ जुन पहिले नै प्रेडिक्ट गरिएको थियो। यो चाहिँ त्यसको म्युटेसन चाहिँ ल्याब रिसर्चहरू गरेर चाहिँ पहिले नै उनीहरूले म्युटेसन भइरहेछ र पोटेन्सियली चाहिँ अहिले चाहिँ मोर यङ्गर मान्छेहरूलाई चाहिँ बढी असर गर्छ भनेर चाहिँ प्रेडिक्ट गरेको थियो, जुन मिल्न पनि गएको छ। यसरी नै अहिले जुन तेस्रो लहरको लागि जुन कुरा भइरहेछ, अझ बालबालिकामा पनि अझै मोर हुने जुन कुरा भइरहेछ, यो पनि अगेन त्यही रिसर्चकै आधारमा भाइरसको म्युटेसन देखिएको कारणले गर्दा नि उहाँहरूले प्रेडिक्ट गर्ने हो। प्रेडिक्ट गरेको कुरा मिल्छ मिल्दैन थर्डमा भन्दा भएपछि त्यो वेभ आएपछि मात्र थाहा हुन्छ। तर अहिलेसम्म फर्स्ट र सेकेन्ड वेभ दुइटै को जुन प्रेडिक्सन गरिएको छ भाया रिसर्च त्यो चाहिँ मिलेको छ। मलाई याद भएअनुसार 2020 को जनवरीतिर चाहिँ हाम्रो पार्ट अफ वर्ल्डमा चाहिँ कोभिड भने के होइन खासै आत्तिनु पर्दैन भन्थे, उता चाहिँ बाहिरतिर वेस्टर्न कन्ट्रीहरू चाहिँ पुरै प्रिपेयर भएर बसेको थिए होइन। म जुन ठाउँमा पढिरहेको थिएँ त्यहाँ एउटा पनि केस थिएन जनवरीमा, तर क्यानाडाको युनिभर्सिटी टोरन्टोमा त्यो बेला म फेलोसिप गरेको थिएँ र त्यहाँ एउटा पनि केस थिएन र 1 महिना अगाडिदेखि नै त्यहाँको आइसियु इमर्जेन्सी र होल टिमले नै यसको बारेमा चाहिँ कसरी आउँदा केसहरू आउँदा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, आइसियुमा आउँदा कसरी म्यानेज गर्नुपर्छ, हामीलाई कसरी सर्दैन होइन, भेन्टिलेटरमा राख्दा के गर्नुपर्छ, सिपिआर गर्ने बेलामा के गर्नुपर्छ, यो पहिलेदेखि नै तयारी गरेको थिएँ। त्यो बेला चाहिँ म चाहिँ पत्रिकामा पढ्दा चाहिँ नेपाल इन्डिया यो पार्ट अफ वर्ल्डमा आउँदैन, हाम्रो इम्युन सिस्टम एकदम राम्रो छ यताउता भनेर मात्रै सुनिन्थ्यो होइन। जुन कि र अफकोर्स त्यहाँ एकदमै पिक भएको बेलामा नेपालमा खास केस आएको पनि थिएन, यो पार्ट अफ वर्ल्डमै केस आएको थिएन र त्यही भएर चाहिँ हाम्रो एउटा भ्रम चाहिँ के भयो भने हामीलाई केही पनि हुँदैन होला, हाम्रो इम्युनिटी राम्रो छ, किनभने हुन्छ नि उताको इम्युनिटी भर्सेस हाम्रो इम्युनिटीमा इम्युन सिस्टम हाम्रो स्ट्रङ छ होइन। तर यसले कुनै पनि देशको या रिजन वाइज इम्युनिटी स्ट्रङ हुने इम्युनिटी विक हुने भन्ने हुँदैन होइन। मान्छे पहिलेदेखि अरू कारणले गर्दा रोग भएर इम्युनिटी तलमाथि हुनसक्छ, तर भाइरसले चाहिँ त्यसरी छोड्दैन। इनफ्याक्ट इम्युनिटी राम्रो भएको बिरामीहरू पनि यङ एज 30 वर्ष 35 वर्षको मान्छेको पनि मृत्यु भएको देखाएको छौँ, उता पनि यता पनि होइन। सो त्यही भएर चाहिँ यदि रिसर्चले भनिरहेछ कि यो आउन सक्छ, यस्तो आउन सक्छ, हामीले त्यो कुराहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ। र जुन सायद 1 वर्षमा सायद मलाई याद छ 2020 को जनवरी फेब्रुअरीतिर यहाँनिर कतिवटा प्रोग्राम हुँदैन यस्तो हुँदैन, यो हुन्छ नि यो हावा कुरा हो होइन, यो भनेको एउटा हक्स मात्र हो भनेर होइन। तर एट द एन्ड अहिले आएर त्यो कुरा त कहिले भन्दैन। सो वी सुड ट्रस्ट इन साइन्स होइन, हामीले चाहिँ बिलिभ गर्नुपर्छ। र अहिलेसम्म फर्स्ट वेभ र सेकेन्ड वेभमा जे रिसर्चरहरूले भनेका छन् त्यो कुरा भएको पनि छ। भनेपछि तेस्रो भेरिएन्ट अझै चुनौतीपूर्ण हुन सक्छ।
एज पर रिसर्च यस आई मिन अनटिल एन्ड अनलेस हामीले यो भ्याक्सिन लाएर चाहिँ एटलिस्ट 80% अफ द पपुलेसनलाई प्रोटेक्ट गरिदिनु हाम्रोमा यो हरेक वर्ष तेस्रो चौथो पाँचौँ जति पनि आउन सक्छ होइन कि त हामीले जसरी वेस्टर्न कन्ट्रीहरूले चाहिँ अलमोस्ट 80%लाई भ्याक्सिन लगाइसकेका छन् इजरायल हेर्नुहोस् 3-4 महिना अगाडि नै उहाँहरूले 80%लाई भ्याक्सिन लाएर मास्क नै फ्री गरिसक्नु भएको छ होइन अहिले युएस युकेहरू त्यही फेजमा गइराख्नु भएको छ होइन सो जबसम्म हामी त भ्याक्सिनबाट टोटली प्रोटेक्टेड हुँदैनौँ यो वेभ चाहिँ आइ नै राख्छ अहिले युकेमा आई थिङ्क 2 या 3 महिना अगाडि नै उहाँहरू चाहिँ एकदम रिल्याक्स गरेर बसिराख्नु भएको थियो होइन र केही केसेसहरू देखाएको छन् त्यहाँ पनि होइन तर त्यो केसेसहरू मोस्ट अफ द केसेसहरू इन्डिया नेपालबाटै बेसिकली मोस्ट अफ द इन्डियाबाट चाहिँ युके गएर त्यहाँ सार्नु भएको त्यो केसहरू हो होइन डेल्टा भ्यारिएन्ट जुन भनिएको छ होइन र त्यो केसेसहरू एकदमै हुन्छ नि नर्मल फर्स्ट वेभ भन्दा चाहिँ या इभन युकेमा जुन सेकेन्ड वेभ आएको थियो त्यो केसभन्दा एकदमै छिटफुट केस छन् तर त्यो डेल्टा भ्यारिएन्टले गर्दा भएको केसेसहरू जसलाई निमोनिया भएको छ कोभिडको या अरू कम्प्लिकेसन भएको छ त्यो चाहिँ एकदमै खतरनाक छ जुन र हामी अहिले पनि त्यो सेकेन्ड वेभबाट बाहिर निस्केका छैनौँ होइन हामी अहिले पनि डेल्टा भेरिएन्टसँगै जुझिरहेछौँ होइन कोरोना भाइरस मानिसमा प्रवेश गरिसकेपछि यसले कसरी सङ्क्रमण गर्न सुरु गर्छ अब अहिलेसम्मको स्टडी अनुसार चाहिँ कोभिड भाइरसको 3टा फेज भनिएको छ है फर्स्ट र सेकेन्डमा चाहिँ दुईटै फेजमै लगभग फर्स्ट सेकेन्ड र थर्ड फेज भनेर भनिएको छ पहिलो फेज जुन छ त्यो चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन अथवा साधारण रुगाखोकी हुने फेज हो जसमा कि भाइरस चाहिँ अब कसैको हामी नजिक जान्छ उसले खोकेको छ या हामीले कोभिड इन्फेक्टेड एरियाहरूलाई छोएको छौँ भनेर हाम्रो नाकको माध्यमबाट चाहिँ हाम्रो नाकमा र घाँटीमा गएर कोभिड बस्छ र पहिलो 7 देखि 8 दिनको फेज चाहिँ हामीले यसलाई अप्पर रेस्पिरेटरी ट्र्याक्ट फेज भन्छौँ या साधारण रुगाखोकीको फेजमा हुन्छ जसमा फिभर आउने नाकको स्मेल जाने के अरे टेस्ट नआउने होइन रुगाखोकी जस्तै टोटल सिम्टम रुगाखोकी जस्तै हुन्छ जुन सधैँ हामीले भोगिनै रहेछौँ त्यो सिम्टमहरू र 80% बिरामीहरू चाहिँ यही फेजमै ठिक हुन्छ है सेकेन्ड फेज भनेको 7 देखि 8 दिन पछि यदि कोही बिरामीलाई चाहिँ स्टिल ज्वरो आइरहेछ र त्यो बेला बिरामीलाई 10-11 दिनपछि श्वास फेर्न गाह्रो भइरहेछ भने चाहिँ हामीले त्यो बेला चाहिँ सेकेन्ड फेजमा जानुभयो भनेर बुझ्नु पर्यो त्यो भनेको लङ फेज हो अथवा फोक्सोमा चाहिँ अब निमोनिया देखियो है सो सेकेन्ड विकतिर हो बढी जसो चाहिँ निमोनिया देखिने यो अगेन 1 हप्तादेखि 14 दिनसम्म रहन्छ सेकेन्ड फेज चाहिँ थर्ड फेज भनेको जेनरली 14 to 15 डेज पछि हुने फेज हो जसमा कि हामीले इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम भन्छौँ जसमा कि बिरामीको इम्युन सिस्टमले जुन मार्नुपर्ने हो भाइरसलाई त्यो सिस्टम चाहिँ चाहिने भन्दा बढी एक्टिभ भएर है यसलाई म एकदमै राम्रो एउटा इक्जाम्पल दिएर बुझाउँछु जस्तै अब एउटा फोक्सोको एरिया एउटा सपोज माकुराको जाली जस्तै हुन्छ होइन हाम्रो फोक्सोलाई माइक्रोस्कोपमा हेर्ने माकुराको जाली जस्तै हुन्छ र त्यहाँनिर 100 वटा कीटाणु गएको छ भने चाहिँ 100 वटा कीटाणु मार्नलाई 100 वटा हुन्छ नि हाम्रो शरीरले सेना पठायो भने चाहिँ कोभिड भाइरस मर्यो बिरामीलाई हल्का ज्वरो आउने श्वास फेर्न अलिअलि गाह्रो हुने हुन्छ तर इमेजिन गर्नुहोस् त्यो 100 वटा भाइरसलाई एउटा जस्ट एउटा नम्बर दिएको मैले 100 वटा भाइरस मार्नलाई चाहिँ 1 लाख वटा सेना पठाएको छ होइन भने त त्यो ठाउँमा त पुरै छ्या हुने भयो फोक्सो र त्यो अर्ग्यान जस्तै त्यो कोभिड भएको अर्ग्यान त्यो बेला लङ्स हो सो लङ्समा चाहिने भन्दा बढी रेस्पोन्स देखियो होइन सो इन्फ्लामेटरी फेज भने त्यो जहाँ कि हामी जति शरीरले मार्नलाई जति सेना पठाउनु पर्ने त्योभन्दा बढी सेना पठाउँछ र कोभिडलाई मार्ने क्रममा हामी लड्छौँ भने पनि सुनिन्छ हाम्रो होइन हामी बाइक एक्सिडेन्ट हुन्छ या मेरो केमा चोट लाग्छ नि मेरो खुट्टा भोलि या पर्सि गएर सुनिन थाल्छ त्यो चोट लागेको अङ्कमा त्यस्तै फोक्सोमा भाइरस छिरेको हुन्छ हाम्रो बडीको इम्युन सिस्टमले गएर त्यसलाई मार्न खोज्छ त्यो मार्ने क्रममा चाहिँ त्यो फोक्सो सुनिन्छ फोक्सो सुनेर नै हो श्वास फेर्न गाह्रो हुने अक्सिजनमा प्रब्लम आउने एट द एन्ड सबभन्दा वर्स्ट केस सिनारीमा चाहिँ बिरामी भेन्टिलेटरमा पुग्ने सो त्यही भएर यो इन्फ्लामेटरी फेज हो र सबभन्दा डरलाग्दो फेज भनेको चाहिँ सेकेन्ड र थर्ड फेज हुन्छ जब सेकेन्ड फेजमा चाहिँ लङको निमोनिया एकदमै धेरै हुन्छ र त्यसमाथि यदि निमोनिया सिभियर नभए तापनि माइल्ड टु मोडरेट निमोनिया छ तर बिरामी चाहिँ इन्फ्लामेटरी फेज भएर चाहिँ चाहिने भन्दा बढी इम्युन सिस्टम एक्टिभ भएर चाहिँ लङलाई टोटल चाहिँ पिपले भरिदिन्छ यसको पर्फेक्ट इक्जाम्पल चाहिँ के छ भने एउटै घरको एउटा मान्छेलाई चाहिँ कोभिड लाग्दा सिम्टम पनि नहुने उसलाई ट्रेसिङबाट मात्रै थाहा हुन्छ ल घरमा अरू मान्छेलाई भएको छ उसको टेस्ट गरौँ जाँच पोजिटिभ भयो उसलाई सिम्टम केही पनि हुँदैन त्यही घरको अर्को मान्छेले नाक मात्र के अरे यो सुँग्ने शक्ति मात्रै जान्छ त्यही कतिलाई ज्वरो आएर ठिक हुन्छ त्यही घरको एकजना मान्छे चाहिँ वार्डमा गएर बिरामी हुन्छन् र अर्को त्यही घरको मान्छे चाहिँ आइसियुमा गएर मृत्यु समेत हुन्छ भेन्टिलेटरमा गएर होइन सो कसलाई के हुन्छ भन्न सकिँदैन अब यो चाहिँ रिसर्चकै कुरा हो र हामीले जुन कोभिडमा स्टेरोइड दिन्छौँ यो एक्चुअली यही इन्फ्लामेटरी फेज जुन छ यो चाहिने भन्दा बढी नहोस् भनेरै त्यसलाई रोक्नलाई नै हामीले दिने हो स्टेरोइड चाहिँ है सो त्यही भएर कसलाई हुन्छ भन्न सकिँदैन यसमा चाहिँ
रिसर्च हुनै बाँकी छ होला। भनेपछि त्यो हुँदा चाहिँ कस्तो लक्षण देखिन्छ, कसरी थाहा पाइन्छ त? त्यसको लागि बेस्ट भनेको त अस्पतालमै जानु पर्यो होइन। हामीले चाहिँ सुरुवाती अस्पताल त अब अहिले त होम आइसोलेसनमै बस्नु भनिएको छ, सामान्य अवस्थाका बिरामी होइन, होम आइसोलेसनमै बसिएको हुन्छ। कस्तो अवस्था भयो भने चाहिँ अस्पताल अघि जानु? हजुर अघि मैले भने जस्तै पहिलो 5-7 दिन यदि साधारण रुगाखोकी मात्र लागेको छ भने डेफिनेट टेस्ट चाहिँ गर्नै पर्यो होइन। किनभने टेस्ट गरेर तपाईँ आफैले आइसोलेसन राख्नै पर्छ, किनभने यसले चाहिँ तपाईँको आफ्नो वरिपरिको घरको मान्छेहरूलाई या छिमेकीहरूलाई चाहिँ बचाइराख्नु भएको छ। सो आइसोलेसन राख्नु पर्यो। त्यो आइसोलेसनमा 5 देखि 7 दिनको पिरियडमा यदि बिरामीलाई साधारण रुगाखोकी मात्र छ भने अस्पताल जानु नपर्ला है, जेनरली पर्दैन है। अब त्यसमा आत्तिएर अस्पताल जानुहुन्छ भने चाहिँ अब अस्पतालमा गएर पनि गर्ने केही होइन होइन। उहाँहरूले तपाईँलाई चाहिँ ल ठिक छ के जाँचहरू गराउनुहुन्छ होला, मोस्ट अफ द टाइम त्यो जाँच रिपोर्ट नर्मल आउँछ होइन। सो साधारण रुगाखोकीको लागि चाहिँ तुरन्त अस्पताल जानु नपर्ला होइन। तर यस 5-7 दिनपछि पनि कसैलाई यदि कन्टिन्युसली फिभर आइरहेछ र श्वास फेर्न गाह्रो भइरहेछ, अहिले घर घरमा पल्स अक्सिमिटर युज गरिरहेछन् र स्याचुरेसनको लेभल यदि 92 भन्दा बिलो छ भने चाहिँ डेफिनेटली अस्पताल जानु पर्यो। त्यसमा आफूलाई श्वास फेर्न गाह्रो भएको छैन तर स्याचुरेसन हेऱ्यो 88-87 छ भने पनि अस्पताल जानुपर्छ। किनभने यसको मतलब चाहिँ के छ भने निमोनिया भइसक्छ तपाईँलाई, झन् त्यसै स्याचुरेसन घट्दै गर्दैन। किनभने हावा हामी लिन्छौँ, फोक्सोको माध्यमबाट रगतमा जाने हो र बिचमा फोक्सोमा केही न केही समस्या आउनै पर्छ जसले गर्दाखेरि स्याचुरेसन कम हुन्छ। सो तपाईँलाई सिम्पटम केही छैन तर तपाईँलाई निमोनिया देखिएको छ, निमोनिया जस्तो सिम्पटम देखिएको छ जसमा कि श्वास फेर्न गाह्रो नहुन पनि सक्छ कहिलेकाहीँ। मान्छे 84-82 स्याचुरेसन जसमा नर्मली हामी सक्दैनौँ हुन्छ नि, एकदमै गाह्रो हुन्छ हामीलाई भने भाइरल निमोनियामा चाहिँ यो चाहिँ 82-84 मा पनि बिरामीलाई आरामले अफिस पनि जान सक्छन्। र इनफ्याक्ट यो हाम्रो लागि चाहिँ नयाँ हो, या हाम्रो लागि भन्दा नि लाइक जेनरल पब्लिकले चाहिँ नयाँ कुरा हो कि ह्याप्पी हाइपोक्सेमिया या साइलेन्ट हाइपोक्सेमिया जुन भन्छ यो नयाँ कुरा होला, तर हाम्रो लागि नयाँ कुरा होइन। भाइरल निमोनिया भनेकै ह्याप्पी हाइपोक्सेमिया हुन्छ। यो कोभिडभन्दा अगाडि जति पनि भाइरल निमोनिया हुन्थे, कोभिड चाहिँ अहिले डेफिनेटली मार्केटिङ पाएको छ धेरैजनालाई भएको कारणले गर्दा, तर योभन्दा पहिले पनि हामीले ह्याप्पी हाइपोक्सेमिया देख्थ्यौँ। बिहान साँझ बिरामी आउँछ मलाई एकदम श्वास फेर्न गाह्रो हो, आज म हुन्छ नि लुगा लाएर मजाले अफिस गएको छु तर मलाई चाहिँ एकदमै गाह्रो हो, दिउँसोतिर मैले एक तला सिडी चढेँ मलाई एकदम गाह्रो हो। एक्सरे हेर्छु हामीले, एक्सरे ध्वस्त हुन्छ उहाँहरूको, एकदमै नराम्रो तरिकाले एक्सरेमा इन्फेक्सन भइसकेको हुन्छ। सो यो भाइरल निमोनियामा हुने नै यही हो है। सो कोभिडमा मात्र देखेको चाहिँ हामीलाई जेनरल पब्लिकको लागि फर्स्ट टाइम थाहा भएको होइन। सो यदि कसैलाई श्वास फेर्न गाह्रो भएको छ अथवा स्याचुरेसन 92 भन्दा बिलो छ, 7-8 दिनपछि पनि कसैलाई कन्टिन्युसली फिभर आइरहेछ र जिउ हात दुख्ने अझै बढिरहेछ र आफूलाई एकदमै गाह्रो भइरहेछ भने चाहिँ डेफिनेटली अस्पताल गएकै राम्रो। अहिले त कोभिड सङ्क्रमण हुँदा होम आइसोलेसनमै बस्नु भनिएको छ। होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? होम आइसोलेसनलाई बेस्ट वे भनेको चाहिँ अब एउटा रुममा छुट्टै बस्नु पर्यो है। सकेसम्म रोड साइडको जुन रुम हुन्छ जहाँबाट धुवाँ धुलो आउँछ त्यो रुम चुज गर्नु भएन, सकेसम्म चाहिँ धुलो नआउने रुम चुज गर्नु पर्यो, प्रोपर भेन्टिलेसन भएको रुम हुनु पर्यो, दुईवटा झ्याल छ भने खुला राख्ने होइन, ताकि भाइरस जुन तपाईँले खोक्नुहुन्छ जुन एयरमा जुन भाइरस हुन्छ त्यो चाहिँ हावाको माध्यमबाट बाहिर जान पाओस् होइन। बाहिर गएर अरूलाई सर्ने रिस्क चाहिँ कमै हुन्छ यदि डिस्टेन्स मेन्टेन गरेको छ, किन हावामा त्यो डाइल्युट हुन्छ है। बेसिकली नम्बर अफ डोज हो होइन। अब कति एकैचोटि खोक्दा एकैचोटि धेरै खोक्दा धेरै भाइरस आउँछ, त्यही भएर अरूलाई लाग्ने सम्भावना बढी छ। त्यसमा मास्क लाउनु भएको छ भने झन् भाइरसको नम्बर अफ भाइरस जुन तपाईँले खोकेर बाहिर पठाउनु छ त्यसमा कमी आउँछ, त्यसले गर्दा इन्फेक्सनको रिस्क कम हुने भयो। सो रुममा प्रोपर भेन्टिलेसन भएको, धुलो र यिनीहरूबाट रोडको साइडको रुमबाट टाढा बस्नु पर्यो। अर्को कुरा घरमा बस्ने बेलामा साधारण तरिकाले बेडमा बस्ने साधारण कुराहरू गर्दा नि हुन्छ त्यो रुममा होइन, जति आफ्नो शरीरले हुन्छ नि दिन्छ। त्यसबाहेक खानेकुरा आउँछ, खानेकुरामा साधारण खानेकुरा खाने हो, जे खाँदा नि हुन्छ फ्रेस कुरा खानु पर्यो होइन, फ्रिजबाट चिसो निकालेर खानु भएन, जे कुरा पनि तातो खानु पर्यो। यो बाँड्नुपर्ने त्यो बाँड्नुपर्ने यस्तो केही पनि छैन है। कुनै पनि निमोनियामा यो बाँड्नुपर्ने यस्तो बाँड्नुपर्ने हुँदैन है। हामीले चाहिँ कहिलेकाहीँ चाहिँ आइसियुमा भएको केसेसहरूलाई चाहिँ अब धेरै खाना चाहिँ के अरे चबाउने कुराहरू चाहिँ खाना दिँदैनौँ, किनभने अक्सिजन कन्टेन्ट हाई हुन्छ उहाँहरूकोमा। तर घरमा आइसोलेसन बसेको मान्छेले जे खाँदा नि हुन्छ। त्यसबाहेक चाहिँ औषधिको प्रयोगमा चाहिँ एन्टिबायोटिक्सहरू नखानुस् है। होम आइसोलेसनको बेलामा कोभिड भाइरसमा सेकेन्डरी इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सनको लागि रिस्क एकदमै कम हुन्छ। सो अन्टिल अनलेस डक्टरले प्रिस्क्राइब गरेको छैन भने एन्टिबायोटिक आफैले गएर नखानुस् है, किनभने यो भाइरस हो। एन्टिबायोटिक्स भनेको ब्याक्टेरियालाई हो, यसले भाइरसलाई केही पनि गर्दैन है। तपाईँको बरु रिस्क फ्याक्टर बढाइदिन्छ, निमोनिया हुन सक्ने अथवा अरू कम्प्लिकेसन हुनसक्छ एन्टिबायोटिक्स खाएर। घरमा बस्दा साधारण खाना खाने, मल्टिभाइटामिन्स जुन प्रिस्क्राइब गरिन्छ यसको केही एभिडेन्स छैन, खानै पर्छ भन्ने जरुरी छैन। अब तपाईँलाई कसैले भन्न सक्छ अब खाएर के खराबी पनि छैन। अब
त्यो हिसाबले होइन खाएर के खराबी छैन भन्नुहुन्छ भने खान त सक्नुहुन्छ, तर म जेनरली रिकमेन्ड गर्दिनँ है। किनभने त्यो त अब कतिजनाले आम्लाको पातदेखि लिएर अम्बाको पात पनि खान भनेका छन्, या के को जुस, यसको जुस होइन, करेलाको जुस खाम भनेर भन्छन् होइन। त्यो चाहिँ कोभिडको उपचार होइन। एज अ खान मन लाग्यो खानुहोस् होइन, त्यसमा के रोकटोक छैन। तर त्यो भाइटामिन जुन तपाईँले खानुहुन्छ त्यो तपाईँको शरीरमा यदि त्यो भाइटामिन पहिलेदेखि पर्याप्त मात्रामा छ भने त्यो खाएको जुन पैसा तिरेर तपाईँले भाइटामिन खानुहुन्छ त्यो पिसाबबाट निस्किन्छ। त्यो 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 त्यसको केही काम छैन, त्यसको केही रोल छैन है। कुनै पनि स्टडिजले यो भाइटामिन अथवा यो मिनरल र यो यसले चाहिँ राम्रो गर्छ भनेर स्टडीमा कुनै पनि स्टडीमा इस्टाब्लिस भएको छैन। भनेपछि यसको औषधि अनि यसको उपचार के हो त? यसको औषधि र यसको उपचार भनेको आई थिङ्क मेरो हिसाबले चाहिँ टाइम हो है। विथ टाइम जसरी हामी लडेपछि होइन घाउ हुन्छ, घाउ डक्टरकोमा गएर डक्टरले के आजको भोलि त्यो घाउ ठिक पार्न सक्दैन। तपाईँले बडी टु डक्टरले घाउलाई सफा गरिदिएला होइन। इन्फेक्सन रहेछ भने सेकेन्ड इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सन रहेछ, पिपहरू आइरहेछ भने चाहिँ मेबी एन्टिबायोटिक देला। तर त्यो घाउ 10 दिन लाग्ला, 15 दिन टाइम लाग्छ, त्यो घाउ आफै ठिक भएर जान्छ। एट द एन्ड तेस्रो हप्ता गइसकेपछि यसलाई घाउ ठिक भयो भनेर भन्छ, तपाईँलाई लाग्छ डक्टरले ठिक पारे, तर त्यो घाउ एक्चुअली आफै ठिक भएको। त्यस्तै भाइरल निमोनियामा चाहिँ म अरू निमोनियाको कुरा गरिरहेको छैन, भाइरल निमोनियामा चाहिँ उपचार अहिलेसम्म प्रुभन, भाइरसलाई मार्ने औषधि केही पनि छैन है। कुनै पनि भाइरसलाई मार्न सक्ने औषधि छैन, रोकथाम गर्न सकिन्छ। रेमडेसिभिरको जुन कुरा आएको छ, रेमडेसिभिरको चाहिँ डिफ्रेन्टली माइल्ड टु मोडरेट निमोनियामा चाहिँ यसको एफिकेसी छ, बट त्यसले भाइरसको लाई हुन्छ नि सिम्पटम सपोज 10 मा 10 सिम्पटम छ, एकदमै सिभियर सिम्पटम 10 मा 10 छ, र 0 भनेको तपाईँ म जस्तो नर्मल अवस्था भयो भने 10 मा 0 ल्याउँदैन है। एन्टिबायोटिक्सले चाहिँ ब्याक्टेरियल निमोनिया भएर एन्टिबायोटिक्सले 3 देखि 4 दिनमा बिरामीलाई 10 बाट 2-3 मा ल्याउला या 0 पनि ल्याउला। तर भाइरसको लागि कुनै पनि यस्तो एन्टिभाइरल औषधि छैन कि 10 बाट 0, 1 या 2 ल्याउने। 10 बाट 20 to 30% सम्म, म्याक्सिमम भन्यो भने मोस्ट अफ द लिटरले 20% सम्म सिभिरिटी घटाइन्छ। त्यो तपाईँको 10 मा 10 छ भने मेबी 3-4 दिनमा 10 मा 8 आउँछ भने पनि त्यो एउटा बिग जम्प हो। सो एन्टिभाइरल जुन यसमा रेमडेसिभिर चलाइन्छ त्यो दिने रिजन चाहिँ त्यो हो। यसबाहेक चाहिँ जुन हामीले स्टेरोइड दिन्छौँ त्यो चाहिँ बेसिकली जुन अघि मैले भने इन्फ्लामेटरी फेजमा जान्छ, जुन चाहिने भन्दा बढी हाम्रो इम्युन सिस्टम एक्टिभ भएर चाहिँ फोक्सोमा भाइरस छ भने फोक्सोलाई मस्तिष्कमा नि भाइरस जान सक्छ होइन। हाम्रो कुनै अङ्गै छैन, मुटुमा जान सक्छ होइन, मायोकार्डाइटिस गर्न सक्छ, हृदयघात गर्न सक्छ, ब्रेनमा गएर मस्तिष्कघात गरेको पनि देखिएको छ। सो त्यो सिभिरिटीलाई चाहिँ घटाउन सक्छ है। सो त्यो इन्फ्लामेटरी स्टेजमा यदि कोही आएको छ, जुन हामीले केही जाँचहरू गरेर पत्ता लगाउँछौँ, ल ठिक छ उहाँको छ इन्फ्लामेटरी स्टेज छ, इन्फ्लामेसनको मार्करहरू हाई छ भने हामीले स्टेरोइड दिन्छौँ है। त्यही कुरा अक्सिजन चाहिएको छैन भने फेरि स्टेरोइड दिनु हुँदैन। कतिजना मान्छेले घरमा पनि स्टेरोइड लिएर हुन्छ नि बसेको देखाएको छ हामीले, स्टेरोइड दिनुपर्छ, घरमै अक्सिजन के अरे घरमा कोभिड आएको छ, होम आइसोलेसन हुन्छ, तर स्टेरोइड लिइरहनु भएको छ, त्यसमा चाहिँ एक्चुअली हार्म बढी छ। भनेपछि नि घरमै बसेर पनि होइन, होम आइसोलेसनमै बसेर पनि कतिपय अवस्थामा कतिपय बिरामीहरूले चाहिँ एन्टिबायोटिक औषधिहरू चलाउने गरेका छन्। यसका जटिलताहरू चाहिँ के हुन सक्छन् त? सो एन्टिबायोटिकको जटिलता चाहिँ के छ भने एन्टिबायोटिक चाहिँ अब खास भाइरसलाई होइन, एन्टिबायोटिक्स किटाणुलाई हो यानि कि ब्याक्टेरियालाई हो। भाइरस भनेको चाहिँ डिफ्रेन्ट थिङ हो। एन्टिबायोटिक्सले भाइरसलाई के पनि गर्दैन, तर तपाईँले एन्टिबायोटिक्स लिनुभयो अनि समस्या कहाँ आउँछ भन्दा चाहिँ जुन हामीले कतिपटक देखिरहेको हुन्छौँ, मान्छेहरू चाहिँ घरमा होस् या अरू अस्पतालमा होस् एन्टिबायोटिक चलाइन्छ, उहाँहरूलाई चलाउनुहुन्छ, कहिलेकाहीँ साधारण एन्टिबायोटिक पनि पाउनुहुन्छ, र कहिलेकाहीँ एउटा हुन्छ नि साधारण निमोनियाको लागि पनि एकदमै कडा एन्टिबायोटिक दिएर हुन्छ नि, कडा भनेको एकदम हायर क्लासको एन्टिबायोटिक्स लिएर के अरे पाउनु भएको हुन्छ। बिरामी 3 दिन 4 दिन 5 दिनसम्म पाउनुहुन्छ, बिरामीको अवस्था बिग्रिँदै जान्छ, अनि हाम्रो आइसियुमा अल्टिमेटली आउनुहुन्छ, अनि आइसियुमा गए पनि अवस्था झन् बिग्रिन थाल्छ। हामीले चाहिँ अरू जाँचहरू गरेँ, उहाँलाई एन्टिबायोटिक चाहिँदैन, हामीले एन्टिबायोटिक बन्द गर्छौँ, तर 5 देखि 7 दिनपछि उहाँको अवस्था झन् बिग्रिँदै जान्छ, भेन्टिलेटरमा जानुहुन्छ, अनि भेन्टिलेटरमा गइसकेपछि 4-5 दिनपछि निमोनिया डेभलप गर्नु छ। अब यसपालि चाहिँ साँच्चीकै निमोनिया भयो। प्रब्लम कहाँ आउँछ, जुन एन्टिबायोटिक्स पहिले हामीले चलाएको थिएँ, सपोज ABC एन्टिबायोटिक कसैले पाउनु भएको छ भने मैले अब ABC एन्टिबायोटिक चलाउनै पाउँदैन। अब त्यही बेला नचाहिएको भए, त्यो बेला एन्टिबायोटिक नचलाएको भए चाहिँ साधारण एन्टिबायोटिकले ठिक हुने कुरा। अब यहाँ आएर भेन्टिलेटरमा जानु भएको छैन भने साधारण एन्टिबायोटिकले ठिक हुने कुरा। अब हामीले असाधारण एन्टिबायोटिक चलाउनु पऱ्यो, यानि कडा एन्टिबायोटिक चलाउनु पऱ्यो। भेन्टिलेटरमा जानु भएको छ भने पहिलेदेखि कडा एन्टिबायोटिक चलाउनु भएको छ भने हामीसँग त्योभन्दा कडा एन्टिबायोटिकै हुँदैन। अनि त्यसपछि बिरामी चाहिँ हजुर त्यो बेलामा के गर्ने? त्यो बेलामा हामीले डिफ्रेन्ट कम्बिनेसनमा एन्टिबायोटिक चलाउँछौँ, र दिनको खर्च 1-1.5 लाख रुपियाँ मात्र त्यसले मात्रै बढाइन्छ। सो एउटा खालि प्रोपर एन्टिबायोटिक युज नगरेको कारणले गर्दा बिरामीले चाहिँ पछि गएर चाहिँ
जुन एउटा साधारण एन्टिबायोटिकले ठिक हुने कुरा पनि पछि गएर हामीले दिनको लाखौँ पर्ने एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ है। जहाँ हामी काम गरिरहेछौँ, जहाँ जुन ठाउँ म काम गरेको छु त्यहाँ भेन्टिलेटरमा नभएको बिरामीहरू अलमोस्ट 95% अफ द टाइम्स एन्टिबायोटिक चलाइन्न, एन्टिबायोटिक नचलाइकन पनि ठिक हुनुभएको छ है। र हामी चाँडै नै यसको बारेमा एउटा आर्टिकल पनि निकालिरहेका छौँ ताकि हुन्छ नि हाम्रो जेनरल सबले थाहा होस् कि एन्टिबायोटिक चलाउनै पर्छ भने छैन, नचलाइकन ठिक हुन्छ। भेन्टिलेटरमा गइसकेर अरू सेकेन्डरी इन्फेक्सन देखियो भने चाहिँ त्यसमा एन्टिबायोटिक चलाउनुपर्छ है। र त्यसको लागि चाहिँ अब त्यो डक्टरले डिसाइड गर्ने हो कुन बेला चलाउने नचलाउने भनेर। तर त्यसको लागि धेरै कुराहरू छ। ब्लडको इन्भेस्टिगेसन गर्न सकिन्छ, कल्चर पढाउन सकिन्छ होइन। अहिले नयाँ आएको छ प्रोक्याल्सिटोनिन, नयाँ त होइन 4-5 वर्ष भइसक्यो हामीले त्यसलाई युज गरेको छौँ। मैले कतिपटक चाहिँ प्रोक्याल्सिटोनिन पठाएको देख्छु, यसले चाहिँ भाइरस इन्फेक्सन यो हाई हुँदैन, ब्याक्टेरियल इन्फेक्सन यो हाई हुन्छ। कतिपटक मैले चाहिँ नेपालमा चाहिँ के देखाएको छु भने यो जाँच पठाउनुहुन्छ, प्रोक्याल्सिटोनिन पठाउनुहुन्छ, नर्मल हुन्छ तर एन्टिबायोटिक चलाउनुहुन्छ पेसेन्टलाई, त्यो अलिक कुरा मिलेन। कि त इन्भेस्टिगेसन पठाउनु भएन, कि इन्भेस्टिगेसन पठाउनु भएको छ भने त्यो इन्भेस्टिगेसन पठाउँदा यो नर्मल आएको छ भने एन्टिबायोटिक नचलाम है भनेर नै त्यो इन्भेस्टिगेसन पठाउने हो। भने त्यो इन्भेस्टिगेसन पनि नर्मल आउने, यता एन्टिबायोटिक चलाउनुहुन्छ। प्रब्लम कहाँ छ त? यसले गर्दा त अघि मैले भने जस्तो हामीलाई एन्टिबायोटिक पछि गएर जब बिरामीको साँच्चीकै एन्टिबायोटिक चाहिने अवस्था छ त्यहाँनिर प्रब्लम भयो। अर्को कुरा एन्टिबायोटिक आफैको आजकल गुगलको जमाना छ, जसले पनि गुगल गर्न सक्नुहुन्छ। एन्टिबायोटिकको कम्प्लिकेसन के त? एन्टिबायोटिक आफैमा पनि बिरामीको मृत्यु हुने कारण हुनसक्छ। एन्टिबायोटिक आफैले शरीरमा के हुन्छ भने एन्टिबायोटिकले किटाणु मार्छ। हाम्रो शरीरमा नाकदेखि लिएर ट्र्याकिया वायु नलीसम्ममा नर्मल किटाणु के नर्मल फ्लोरा भन्छौँ हामीले, त्यो किटाणु रहन्छ नै है। तपाईँले मेरो अहिले यहाँ जाँच पठाउनु भयो भने मेरो यसमा कल्चरमा केही न केही पोजिटिभ आउँछ, तर साँच्चीकै मैले त्यसले इन्फेक्सन गरेको छ कि छैन त्यो छुटाउनु पर्यो। एक्ज्याक्ट अब एन्टिबायोटिक चलाइन्छ अनि त्यसपछि यहाँको नर्मल फ्लोराहरू जान्छ, अनि त्यसपछि एबनर्मल फ्लोरा आउँछ, अनि त्यसपछि चाहिँ त्यसले चाहिँ गर्दा निमोनिया हुन्छ। सो अनि त्यसपछि डायरिया हुने, अर्को सुपर रेजिस्टेन्स निमोनिया हुने होइन। त्यसपछि एन्टिबायोटिकको साइड इफेक्टमा कहिलेकाहीँ एनाफाइलेक्सिस हुन्छ, शरीरबाट डाबर आउने होइन। यति धेरै कम्प्लिकेसन छन् भने चाहिँ एकदमै यो एन्टिबायोटिक भन्ने कुरा चाहिँ हावातालमा ल ठिक छ ल चलाइदिउँ त केही छैन भनेर त्यसरी हुँदैन। एउटा गाइडलाइन हुनुपर्छ हरेक अस्पतालको होइन। कोभिडमा त अझ कुरा गर्ने हो भने म कोभिड नै केन्द्रित हुन्छ, एन्टिबायोटिकको कुरा गर्दाखेरि अर्को नै एउटा इन्टरभ्यू दिनुपर्छ होइन। कोभिडमा नै प्रुभन कुरा हो कि 100मा 3 देखि 4% बिरामीमा इन्फेक्सन देखिएको छ, सेकेन्डरी इन्फेक्सन। त्यो पनि मोस्ट अफ द टाइम भेन्टिलेटरमा गएको बिरामीहरू मात्र इन्फेक्सन बढी देखिएको छ, त्यसमा अप टु 14-15% देखिएको छ। सो 100मा 3 जनालाई मात्र सेकेन्डरी इन्फेक्सन भएको खण्डमा चाहिँ हामीले चाहिँ अलमोस्ट सबलाई एन्टिबायोटिक चलाउन थाल्यो भने चाहिँ कति मिसयुज भयो। कोभिडको निमोनिया चाहिँ किन यति खतरापूर्ण हुन्छ त? कोभिड भाइरल निमोनिया हो होइन। अब अहिले चाहिँ निमोनिया चाहिँ धेरै किसिमको हुन्छ होइन। त्योभन्दा अलिक कमनली किटाणुले गर्दा हुनसक्ने निमोनिया भनेको भाइरल निमोनिया जसमा कोभिड पर्छ, ब्याक्टेरियल निमोनिया र फङ्गस निमोनिया। यसबाहेक पनि अरू कारणहरू छन् निमोनियाको है। नर्मली हामीले के देख्छौँ भन्दा चाहिँ फङ्गल निमोनिया हतपति हाम्रोमा धेरै देखिएको छैन होइन। त्यसको पनि केही रिस्क फ्याक्टरहरू हुन्छन्, तर जेनरली फङ्गल निमोनिया भयो भने चाहिँ बिरामीलाई बचाउन एकदमै गाह्रो हुन्छ है। किनभने फङ्गल निमोनिया भनेको चाहिँ इम्युन सप्रेस्ड बिरामीमा हुने हो, अनकन्ट्रोल डायबिटिजमा, एचआइभीमा या कुनै पनि कारणले गर्दा बिरामीले चाहिँ इम्युनो सप्रेसिभ औषधिहरू खाइरहेछ, त्यसमा बढी देखिन्छ। ब्याक्टेरियल निमोनिया चाहिँ धेरै किसिमको ब्याक्टेरिया हुन्छ, त्यसले गर्दा निमोनिया हुनेमा चाहिँ एउटा एडभान्टेज के छ ब्याक्टेरियल निमोनियाको भन्दा 3 देखि 4 दिन या 5 दिनको एन्टिबायोटिक्स दिइसकेपछि किटाणु मर्छ, एन्टिबायोटिक्सले किटाणुले मार्छ, ब्याक्टेरियाले मार्छ, अनि त्यसपछिको 5-7 दिनपछि बिरामीमा सुधार देखिन थाल्छ होइन। सो एभरेजमा 10-12 दिनमा बिरामीले धेरै नै सजिलो हुन्छ। इनफ्याक्ट कोभिड के अरे ब्याक्टेरियल निमोनियाले गर्दा बिरामी जब भेन्टिलेटरमा जानुहुन्छ हामीले एभरेज टाइम नै 7 देखि 10 दिन, कहिलेकाहीँ म्याक्सिमम 14 डेज हो भेन्टिलेटरमा राख्ने। हामीले मोस्ट अफ द टाइम एभरेजमा 1 हप्तादेखि 10 दिन भेन्टिलेटरमा निकालिसकेका हुन्छौँ। अब भाइरल निमोनियामा किन त्यस्तो त? अनि किन भाइरल निमोनिया अरूभन्दा खतरनाक छ भन्दा चाहिँ अघि मैले भने जस्तो भाइरसको लागि मार्ने औषधि हुँदैन होइन। सो अनि भाइरसको साइकल जबसम्म रहन्छ, नर्मली एउटा भाइरसको साधारण रोगको भाइरसको साइकल 3 देखि 5 दिन, कहिलेकाहीँ 5 देखि 7 दिन। कोभिडको चाहिँ एभरेजमा 7 देखि 14 दिनसम्म देखिएको छ। क्रिटिकल कोभिडमा जुन एकदमै नराम्रो अवस्थामा बिरामी अप टु 20 डेजसम्म पनि कोभिड भाइरस चाहिँ एक्टिभ हुनसक्छ है। सो 10 देखि 14 दिनको टाइम एभरेज मान्ने हो भने त्यो बेलासम्म त कोभिड भाइरस शरीरमै एक्टिभ रहन्छ है। अब एक्टिभ रहनेको कारणले गर्दा त्यो बेलासम्म त उसको निमोनिया एक्टिभ रहने भयो। अब त्यसपछि कोभिड मरे जान्छ या त्योभन्दा अगाडि नै बिरामीलाई कोभिडले मारेर लग्छ होइन। त्यसपछि कोभिड मरिसकेपछि चाहिँ त्यो जुन इन्फ्लामेसन जुन हुन्छ त्यो बिस्तारै घट्न थाल्छ। यतातिर 10 देखि टाइम थियो भने यता मिनिमम टाइम नै 2 देखि 3 हप्तातिर लागिरहेछ भने सो डेफिनेटली भाइरल निमोनिया चाहिँ
टाइम लाग्ने भयो। ब्याक्टेरियल न्युमोनियामा हामीसँग एन्टिबायोटिक छ, त्यही भएर हामीले त्यसलाई सर्टन गर्न सक्यो। यदि भविष्यमा कुनै एन्टिभाइरल यस्तो औषधि जान्छ जसले भाइरस मर्छ, मेबी यो टाइमलाइन 2-3 हप्ताबाट चाँडै पनि गर्न सकिन्छ होला कि बिरामीमा सुधार आउन सक्छ कि। बिरामीलाई कस्तो अवस्था भयो भने चाहिँ आइसियुमा राखिन्छ? सो जेनरली हामीले बिरामीलाई अब एउटा साधारण रुगाखोकी भएको बिरामी श्वास फेर्न गाह्रो छैन, स्याचुरेसन नर्मल छ, घरमा श्वास फेर्न गाह्रो भयो, स्याचुरेसन अलिकति कम भयो र 10 लिटरभन्दा कम अक्सिजन चाहिने अवस्था छ 1 मिनटमा भने चाहिँ वार्डमा। तर आइसियुमा चाहिँ ल्याउनु पर्ने कारण चाहिँ यदि 10 लिटरभन्दा बढी अक्सिजन चाहिरहेछ कसैलाई होइन, श्वासको गति 30 भन्दा बढी छ होइन, 1 मिनटमा 30 भन्दा बढी श्वास फेर्नुहुन्छ भने आइसियुमा लग्नु पर्यो। कतिपटक हामीले 5-6 लिटर अक्सिजन हुँदा पनि बिरामीलाई आइसियु लगाएका छौँ यदि बिरामीलाई श्वास फेर्न गाह्रो भएको छ भने है। अर्को चाहिँ सिटी स्क्यान एकदमै खराब छ र बिरामीलाई श्वास फेर्न गाह्रो नहुन सक्छ, तर यो चाहिँ एन्टिसिपेट कम्प्लिकेसन हुन्छ कि आउने 2-3 दिनमा बिरामीको अवस्था चाहिँ एकदम बिग्रिन सक्छ भनेर। सो हामीले आइसियु लग्छौँ, 5-7 दिनसम्म हेर्छौँ, कहिलेकाहीँ फोक्सो एकदमै नराम्रो हुन्छ तर 5-7 दिनसम्म बिरामीलाई खासै केही गाह्रो हुँदैन, हामीले फेरि वार्ड पठाउँछौँ। तर मोस्ट अफ द टाइम हुनसक्ने कम्प्लिकेसन चाहिँ त्यस्ता बिरामीहरू आउने 3-4 दिन 5 दिनको पिरियडमा चाहिँ यति नराम्रो अवस्था बिग्रिन्छ कि उहाँहरू भेन्टिलेटरमै पुग्नुहुन्छ। सो आएको दिनमा 2-3 लिटरमा भएको बिरामीहरू 4-5 दिनपछि भेन्टिलेटरमा समेत पुग्न सक्ने अवस्था हुन्छ। सो यो चाहिँ हामीले सिटिजको रिपोर्ट हेरेर प्रेडिक्ट गर्न सक्छौँ होइन। सो त्यो यस्ता केसेसहरू जहाँ कि हामीलाई लाग्छ कि यो वार्डमा राखेर उहाँको उपचार सम्भव छैन अथवा एन्टिसिपेटेड कम्प्लिकेसन बढी छ, त्यस्तो केसेसलाई हामीले आइसियुमा राखेर चाहिँ मोनिटर गर्छौँ। आइसियुमा उपचार चाहिँ कसरी गरिन्छ? जति बिरामीको अवस्था बिग्रिँदै गयो, जस्तै 1-2 लिटर अक्सिजन छ, वार्डमा बस्नुहुन्छ, अक्सिजन क्यान बढ्दै गयो होइन, 5 लिटर 6 लिटर 8 लिटर 10 लिटरसम्म छ, तर बिरामीलाई खासै गाह्रो भएको छैन भने हामीले चाहिँ वार्डमै राखेर उपचार गर्छौँ। तर बिरामीलाई श्वास फेर्न एकदम गाह्रो भयो होइन, उसको ब्रिदिङ प्याटर्न राम्रो छैन भने जतिसुकै अक्सिजन लिटर चाहिए तापनि कम या बढी हामीले आइसियु लगेर उपचार गर्छौँ। सो त्यहाँ चाहिँ स्टेप वाइज हुन्छ है। अब कोभिडको उपचार भनेको चाहिँ हाम्रो बेसिक टार्गेट भनेको अक्सिजन नै हो, मेन ट्रिटमेन्ट भनेको अक्सिजन नै हो। हामीले अक्सिजन सुरु गर्छौँ र जबसम्म उहाँको अक्सिजन टार्गेट जुन एउटा 88 to 92 को टार्गेट हुन्छ हाम्रो एआरडिएसमा, र नर्मली एआरडिएस छैन न्युमोनिया मात्र छ भने चाहिँ 92 भन्दा अबभको स्याचुरेसन टार्गेट गर्छौँ। जबसम्म त्यो अचिभ हुँदैन हामीले अक्सिजनको रिक्वायरमेन्ट बढाउँदै जान्छौँ। यसको लागि डिफ्रेन्ट तरिका हुन्छ, जस्तै अब नेजल पम्पबाट सुरु गर्छौँ हामीले, अनि भेन्चुरी मास्क हुन्छ। यो भनेको ग्रेजुअली अक्सिजन इन्क्रिमेन्ट गराउने भनौँ न विधिहरू हो। अल्टिमेटली यसमा पनि भएन भने हामीले चाहिँ हाई फ्लो नेजल क्यानुलामा राख्छौँ। यो भनेको अप टु 100% अक्सिजनसम्म दिन सक्छ हामीले है। यो मात्र भिडियो जहाँ हामीले बिरामीले भेन्टिलेटरमा नराखिकन 100%सम्म अक्सिजन दिन सक्छौँ, हामीले त्यो पनि ट्राई गर्छौँ। र यो विधिबाट हामीले 60 देखि 70 लिटरसम्म अक्सिजन दिन सक्छौँ है। अरू कुनै पनि मेथडबाट 60-70 लिटर अक्सिजन दिन सकिँदैन। सो हामीले यसमा गरेर पनि हामीले हेर्ने कि यो बिरामीले श्वास फेर्न सजिलो भएको छ कि छैन र बिरामीको अक्सिजन टार्गेट जुन छ हाम्रो त्यो अचिभ भएको छ कि छैन। कतिपटक बिरामीहरू हाई फ्लोमा गएको बिरामीहरू लगभग 100मा 80-90% बिरामीहरू त्यसमै स्ट्याटिक हुन्छ। कहिलेकाहीँ 10 दिन 20 दिन मैले इभन 35-40 दिनसम्म पनि बिरामीलाई हाई फ्लोमा 100% अक्सिजनसम्म राखेर 60-70 लिटरमा पनि राखेको देखाएको छु र बिरामी बिस्तारै प्रोग्रेसिभली इम्प्रुभ भएर जानुहुन्छ र बिस्तारै घर पठाउँछ हामीले। अब यो विधि चाहिँ 2-3 वर्ष भयो नेपालमा भित्रिएको होइन। सो यसले चाहिँ डेफिनेटली म यति भन्न सक्छु कि हाई फ्लोले गर्दा चाहिँ भेन्टिलेटरमा जान सक्ने रिस्क चाहिँ डेफिनेटली घटाएको छ है। अब कुरा के हुन्छ, कहिलेकाहीँ बिरामीको यति नराम्रो न्युमोनिया हुन्छ कि हाई फ्लोले पनि हुन्छ नि राखेर पनि बिरामीलाई श्वास फेर्न गाह्रो हुन्छ। त्यस्तोमा हामीले कहिलेकाहीँ 2 देखि 4 घन्टालाई नन इन्भेजिभ भेन्टिलेटर हुन्छ त्यसमा ट्राई गर्छौँ। त्यसमा राखेर 2 देखि 4 घन्टामा यदि बिरामीलाई श्वास फेर्न सजिलो भएको छ र हामीले सोचेको अनुसारको चाहिँ सुधार भएको छ, एउटा रगतको जाँच गरेर हेर्छौँ त्यसमा सुधार भएको छ भने त्यही कन्टिन्यू गर्छौँ। र 2-4 घन्टामा नन इन्भेजिभ तरिकाले भेन्टिलेटरमा राख्दा पनि यदि बिरामी सुधार भएको छैन भने अर्ली इन्ट्युबेसन है, सकेसम्म चाँडै भेन्टिलेटरमा राख्न खोज्छौँ हामीले। किनभने अहिलेसम्मको स्टडिजमा के देखिएको छ भने अर्ली भर्सेस लेट इन्ट्युबेसन होइन। अहिले 48 घन्टामा भेन्टिलेटरमा राखिएको भर्सेस 48 घन्टा पछि भेन्टिलेटरमा राखेको बिरामीहरूको आउटकममा चाहिँ ड्रास्टिक डिफ्रेन्स छ। पहिलो 48 घन्टामा कोही बिरामीलाई भेन्टिलेटरमा राखिएको छ विथ इन्डिकेसन छ भने पहिलो 48 घन्टामा राखिएको भेन्टिलेटरको आउटकम 2020 को जुन आर्टिकल अनुसार कोड गर्ने हो भने 50% थियो भने 48 आवर्स पछि कोही बिरामीहरू चाहिँ भेन्टिलेटरमा जानु भएको छ भने उहाँहरूको आउटकम 80 to 90% सम्मको मृत्यु दर छ। 100मा 80 देखि 90 जनाको आउटकम नराम्रो छ भनेपछि हामीले यसबाट के बुझ्नुपर्छ भन्दा चाहिँ यदि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आएको छ भने चाहिँ बिरामी मर्छ म राख्दिनँ भनेर चाहिँ त्यस्तो हुँदैन। सकेसम्म यदि डक्टरले चाहिँ कन्भिन्स गर्न सक्छ, पेसेन्ट पार्टीलाई कन्भिन्स गर्नुपर्छ त्यसको लागि होइन, जस्तै राख्नुपर्छ भनेर हिँड्ने होइन, उहाँले कन्भिन्स गर्नु पऱ्यो, बुझाउनु पऱ्यो होइन। मलाई कोही मेरो पनि घरमा कोही मान्छेले फलानालाई भेन्टिलेटरमा राख्नु परेछ भनेर भन्यो भने इभन
मैले नै भनेको छु भने कन्भिन्स हुँदैनन्। हामीले उहाँलाई कन्भिन्स गर्न सक्छौँ यो कारणले गर्दा उहाँले भेन्टिलेटर चाहियो भनेर। मैले कतिपटक यस्तो फेस गर्छु जहाँ कि उहाँहरू कन्भिन्स हुँदैनन् अनि मैले बोलाएर कुरा गर्छु, होइन यस्तो हो यी कुराहरू गर्छु, लिटरेचर कुराहरू गर्छु अनि कन्भिन्स हुन्छन् उहाँहरू, होइन। सो यदि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ भने त्यसलाई पछाडि नगरौँ। यो किन भन्दैछु भन्दा मैले कतिवटा बिरामी मैले हुन्छ नि हामीले लुज गरेको छ जहाँ 10 देखि 14 दिनसम्म बिरामीहरूले चाहिँ नन इन्भेजिभ तरिकाले राखिएको छ। बिरामीलाई श्वास फेर्न गाह्रो भइरहेछ, होइन, स्याचुरेसन मेन्टेन भएको छैन, एकदमै गाह्रो भइरहेछ, तर उहाँहरूले भेन्टिलेटरमा राख्नु भएको छैन। कुरा गर्न किन यस्तो गरेको भन्दा चाहिँ पेसेन्ट पार्टीले चाहिँ डिनाइ गर्यो। तर हाम्रो काम चाहिँ त्यहाँ पनि आउँछ कि हामीले पेसेन्ट पार्टीले चाहिँ कसरी बुझाउने कि आउटकम हामीलाई थाहा हुँदैन। र मोस्ट अफ द टाइम त्यही नै हुन्छ कि आउटकम के हुन्छ डक्टर होइन, आउटकम हामीलाई थाहा हुँदैन। आउटकम थाहा हुने भए त युएस र क्यानाडा या भनौँ इटलीकै कुरा गर्ने हो, इटलीमा कतिजना बिरामीको मृत्यु भएको थियो। यदि डक्टरलाई हामीलाई आउटकम थाहा हुने भएको त ल यो बिरामी बाँच्छ यसलाई आइसियुमा लगाउँ, यो बिरामी बाँच्दैन यसलाई छोडिदिउँ अनि 100%लाई बचाएर पठाउँथ्यो हामीले। त्यस्तो हुँदैन। आउटकम भनेको चाहिँ 5-7 दिन 10 दिनको पिरियडमा बिरामीमा सुधार देखिएको छ भने आउटकम राम्रो हुन्छ। यदि 10 दिन 12 दिन भेन्टिलेटरमा राखिसक्दा पनि हामीले सोचेको सुधारहरू भएको छैन, डे 1मै हामीले त्यो कुरा बुझाइदिनु पर्यो। यो सुधार देखियो भने यो पोइन्टहरू भयो भने चाहिँ बिरामी सुधार छ अगाडि बढ्नुपर्छ है, 2-3 महिना पनि लान सक्छ। यो पोइन्ट देखिएन भने अगाडि बढेर काम छैन। यो कुरा पहिलो दिन भनिदियो भने उहाँहरू कन्फिडेन्स दिन सकिन्छ। आइसियु भेन्टिलेटरमा बिरामीलाई राखिसकेपछि चाहिँ अलिकति बिरामी फर्किने चान्स कम हुन्छ भनेर मानिसहरू पनि डराउने गर्छन्, होइन? वास्तवमा के हो त? आजभन्दा 20 वर्ष अगाडि र अहिलेको अवस्थामा डेफिनेटली हाम्रो नेपालमा इन्टेन्सिभ केयर धेरै बढिसकेको छ, होइन। अहिले प्रपर तरिकाले आइसियुकै ट्रेन डक्टरहरू धेरैजना भइसकेका छन्, होइन। 20 वर्ष 30 वर्ष अगाडि या इभन 10 वर्ष अगाडिसम्म पनि के ट्रेन थियो भनौँ न, सुट लगाएर आयो, आइसियुमा गयो, राउन्ड गऱ्यो अनि निस्क्यो, अनि त्यहाँ बस्ने नर्स र एउटा मेडिकल अफिसरले आइसियु गर्नुहुन्थ्यो। अहिलेको आइसियु डिफ्रेन्स छ। अहिलेको आइसियुमा 24/7 एमडी गरेको डक्टर त्यहाँ बस्नुहुन्छ, स्ट्यान्ड बाई। क्वालिटी अफ केयर बढेको छ, आइसियु ट्रेन डक्टरहरू भएर आउनु भएको छ। अहिले हामीले त डेफिनेटली आइसियुको मोर्टालिटीको कुरा गर्ने हो भने चाहिँ पहिलेको भन्दा धेरै कम भएको जस्तो लाग्छ मलाई, है। मैले देखेको अब यी कोभिडसँग नै जोड्ने हो भने चाहिँ 2020 को आर्टिकल अनुसार कोड गर्ने हो भने अमेरिकामा 6 महिनाको ड्युरेसनमा भेन्टिलेटरमा गएको केसेसहरू पहिलो 6 महिनामा चाहिँ 80% मृत्यु दर थियो। भेन्टिलेटरमा गएको कोभिडको कुरा गर्दैछु मैले, खालि 80% दर थियो। तर बिस्तारै यो कुराहरू घट्दै घट्दै अहिले आएर 40 देखि 50%मा आइसकेको छ, है। अब यसमा डेफिनेटली खालि कोभिड भेरिएन्टको पनि फरक छ। अहिलेको उहाँहरूको चाहिँ एकदमै कोभिड भेरिएन्ट जुन छ त्यो चाहिँ पोसिबली मलाई लाग्छ भ्याक्सिनले गर्दा चाहिँ उहाँको सिभिरिटी कम भएको हो, होइन। हाम्रो कुरा गर्ने हाम्रो भ्याक्सिन नहुँदा पनि जुन भाद्र महिनादेखि माघ महिनासम्मको मैले काम गर्ने हस्पिटलको डाटा हेर्ने हो भने चाहिँ लगभग टोटल 700 जना कोभिड हेरेको थियो हामीले। त्यसमा लगभग 125 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्थ्यो। 125 जना भेन्टिलेटरमा 43.6 जनाको मृत्यु भएको छ। बाँकी त बाँच्नु भएको छ नि त, विच इज ह्युज नम्बर। उहाँहरू एभरेजमा 14 देखि 20 दिनसम्म भेन्टिलेटरमा बस्नु भएको छ। 20 दिन पछि पनि उहाँले भेन्टिलेटर निकालिएर हामीले घर पठाएको छौँ। त्यो बिरामी आजभन्दा 20 वर्ष अगाडि नेपालको जुन तरिकाले आइसियु जुन अवस्थामा थियो त्यो अवस्था भएको सायद बाँच्नु हुँदैन होला, होइन। तर अहिले नेपालको आइसियु पनि धेरै अगाडि बढिसकेको छ। हामीले त्यो अनुसारको सर्भिस दिन सक्छ जुन सर्भिसकै अहिले युएस र अथवा एब्रोड कन्ट्रिजहरूमा दिन्छन्। 24/7 त्यहाँनिर 1:1 केयर गरेर नर्सहरू, होइन। त्यही भएर अलिक महँगो भएको छ, तर यसले गर्दा क्वालिटी अफ केयर चाहिँ डेफिनेटली बढेको छ, है। सो भेन्टिलेटरमा जाने बित्तिकै बिरामी मृत्यु हुन्छ भनेर भन्नु गलत हो। मेन कुरा भनेको चाहिँ हामीले डे 1मा पेसेन्ट पार्टीले के बुझाउनुपर्छ भन्दा अहिले चाहिँ भेन्टिलेटर चाहिन्छ। भेन्टिलेटरमा नलग्यो भने के त, के पनि कुरा क्वेसन दिनुको एन्सर आउनु पऱ्यो। भेन्टिलेटर नलग्यो भने त 100% मृत्यु हो नि त। अब भेन्टिलेटरमा गइसकेपछि आउने 2 हप्ताको पिरियडमा हामीले एउटा टाइम लाइन दिनुपर्छ। 10 देखि 14 दिनको पिरियडमा यदि उहाँको अक्सिजनको रिक्वायरमेन्ट घट्न थाल्यो, यो कुराहरू सुधार देखिन थाल्यो भने चाहिँ उहाँको आउटकम राम्रो छ, है। एउटा बिरामीलाई मैले 90 दिनसम्म आइसियुमा राखेको छु। उहाँ दाजुभाइ हुनुहुन्थ्यो, उहाँकै भाइलाई 60 दिनसम्म राखेको छु। 90 दिनसम्म मैले गएर उहाँलाई कुरा गरेर होइन ठिक हुन्छ भनेर मैले पनि के आधार दिएको होला नि त। मैले किन ठिक 90 दिनसम्म उहाँले कुर्नु भयो, आखिर राम्रो भएर जानुभयो नि त, होइन। यो सधैँ हुँदैन, तर एकजना ज्यान त बच्यो नि त त्यसले गर्दा। सो अघि भने चाहिँ 57% भनेको आई थिङ्क 80-90 जना बिरामीहरूको ज्यान बाँचेछ। भेन्टिलेटरमा गएको बिरामीको कुरा गर्दैछु। भेन्टिलेटरमा नगएको बिरामी त सब बाँचेर गए, होइन। तर त्यही भएर भेन्टिलेटरमा जाने बित्तिकै नराम्रो हुन्छ सोच्नु पर्दैन। मेन कुरा भेन्टिलेटरमा गइसकेपछि चाहिँ के आउने दिनहरूमा हामीले डे 1मा जुन डक्टरले बुझाइनुपर्छ यो सुधार हामी एक्सपेक्ट गर्छौँ र बिरामीले आफै बुझ्छ 5-7 दिनमा यो भनेको डक्टरले सुधारै भएको छैन भनेपछि त्यस्तो अवस्थामा आउटकम नराम्रो हुन्छ। तर सुधार भएको छ भने 20 दिन मैले यहाँ होइन, मैले बाहिर 3 महिनासम्म भेन्टिलेटरमा देखेको छु। कोभिडमा 3 महिनासम्म भेन्टिलेटरमा भएर र बिरामी राम्रो भएर गएको छन्।
हैन। अब यहाँको प्रब्लम हाम्रो देशको प्रब्लम चाहिँ बिरामीहरूको आफैले पैसा दिनुपर्छ, त्यसले गर्दा चाहिँ त्यो प्रब्लम आउँछ। त्यही भएर हामीले चाहिँ डे 1 मै यो कुराहरू बुझाइदिनुपर्छ कि अनि उहाँले विश्वास गर्नुहुन्छ। त्यो कुरा बुझाएन मैले ठिक छ हेर्दै जाम भनेर त्यहाँबाट हिँड्ने हो भने त्यो बिरामी कहिले पनि ट्रस्ट गर्दैन। फ्री उपचार गर्नुभएको छ तर 100 जनालाई एउटा हस्पिटलले 100 वटा मात्र भनौँ न राम्रो तरिकाले केयर गर्ने ठाउँमा त्यहाँ 500 वटा बिरामी राखिराख्नु भएको छ भने जुन 100 वटा लाई क्वालिटी दिन सक्नुहुन्छ 500 ले दिन सक्नु हुँदैन। मलाई पनि राम्रो लागेको कुरा हो कि सरकारले चाहिँ जम्मै प्राइभेट हस्पिटललाई पनि आफ्नो नियन्त्रणमा लिएर कोभिडको महामारीको बेलामा चाहिँ आफ्नो नियन्त्रणमा लिएर सबैलाई फ्री गर्नु पर्थ्यो। ठिक छ, त्यो चाहिँ म त्यसमा सपोर्ट गर्छु। यता भए कोभिडका बिरामीको उपचारका कुरा, जस्तै अब कोभिड बिरामी भइसकेपछि जब नेगेटिभ आउँछ नि, नेगेटिभ आइसकेपछि चाहिँ बिरामी पूर्ण रूपमा सन्चो हुन्छ कि हुँदैन त? सो मोस्ट अफ द टाइम चाहिँ हामीले 14-15 दिनतिर गएर चाहिँ कोभिड पठाउँथे अनि नेगेटिभ आएपछि अब त मेरो बिरामी ठिक हुन्छ होला भनेर यी नै क्वेसन मलाई धेरै आउँथ्यो है पेसेन्ट पार्टीहरूबाट, जुन स्वाभाविक हो अब त कोभिड छैन भनेर। तर मैले चाहिँ जहिले पनि के भन्ने गर्थेँ उहाँलाई भन्दा चाहिँ कोभिड भनेको एउटा हुरी बतास जस्तो हो अथवा भुइँचालो जस्तो हो, आयो तहस नहस पार्यो गयो, तर त्यसको कन्सिक्वेन्स त अझै रहन्छ नि त। कोभिड आउँछ फोक्सोले छिया पार्छ अनि त्यसपछि चाहिँ त्यसको कन्सिक्वेन्स चाहिँ आउने 2 महिना 3 महिना 4 महिना इनफ्याक्ट 6 महिनासम्म पनि रहन्छ है। सो त्यसले गर्दा आफू नेगेटिभ भए तापनि निमोनिया स्टिल रहन सक्छ, फोक्स सुधार हुनु पर्यो, मुटुमा भएको के अरे मुटुमा असर गर्न सक्छ, त्यसको सुधार हुनलाई 5 देखि 6 हप्ता लाग्न सक्छ। कहिलेकाहीँ मस्तिष्कघात आफू कोभिड नेगेटिभ भएर जान्छ तर मस्तिष्कघात भएको पनि देखेको छ हामीले। पल्मोनरी इम्बोलिजम फोक्सोमा बगिरहेर रगत जम्दिने हैन, हृदयघात हुने इभेन कोभिड नेगेटिभ भए तापनि। सो त्यही भएर कोभिड नेगेटिभ होइन कि ओभरअलमा 2 देखि 3 महिना टाइम लाग्छ कोभिडको कारणले गर्दा जति पनि कम्प्लिकेसन भएको त्योबाट चाहिँ बाहिर निस्किनु। कोभिड सङ्क्रमण भएर निको भइसकेपछि बिरामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ र कति समयसम्म आफ्नो ख्याल राख्नुपर्ने हुन्छ? जस्तै एउटा बच्चा चाहिँ पहिलो दिन हिँड्छ भन्दैमा हामीले चाहिँ दोस्रो दिनमा अब हुन्छ नि दौड्नु थाल्छ भने एक्सपेक्ट गर्नु हुँदैन। कोभिडबाट कोही रिकभर भएको छ भन्ने चाहिँ ल आज भोलिबाटै म एकदमै राम्रो भएँ त्यो भन्न मिल्दैन। लास्ट टाइमको स्टडी मैले पढाएअनुसार चाहिँ मान्छेहरूलाई इभन 3 देखि 6 महिनासम्म पनि ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने हैन, टेस्ट नआउने, जिउवा दुख्ने, टाउको दुख्ने, अनेक किसिमका साइकेट्रिक प्रब्लमहरू, डिप्रेसनमा जाने अनेक किसिमका प्रब्लम छन्। सो त्यही भएर चाहिँ यो ग्रेजुअली आफैले बुझ्ने कुरा हो। हिजोसम्म म बेडबाट उठ्दा पनि मलाई श्वास फेर्न गाह्रो भएको थियो, आज म टोयलेटसम्म जान सकेँ मलाई श्वास फेर्न गाह्रो भएको छैन। ल आज सिडी चढेर हेरौँ त, एक सिडी चढ्दा श्वास फेर्न गाह्रो भएको छैन भने ल ठिक छ, मेबी अब म ठिक छु, अब म 2 तला सिडी चढ्छु कि। सो ग्रेजुअली यसको लागि डक्टरको जानै पर्छ नि जरुरी छैन, यो आफैले बुझ्ने कुरा। ल अस्तिसम्म मैले यो गर्न सकेको थिएन, आज चाहिँ मेरो यो हुन्छ नि यो यतिसम्म गर्नेछु। ग्रेजुअली यो कुराहरू इम्प्रुभ हुँदै जान्छ। कतिपटक मान्छेहरू 1 महिनामै टोटल फर्स्ट डे लाइक हुन्छ नि कोभिड नभए जस्तो पनि बिहेभ गर्छन्। कतिपटक मान्छे मलाई लाग्छ 3-4 हप्ता लाग्छ होला, मान्छेहरू 10 दिनमा पनि अक्सिजन अफ भएर घर गएको छन्। र कतिपटक मान्छेहरू चाहिँ 6 महिनासम्म पनि बिरामीले सन्चो नभएर श्वास फेर्न गाह्रो भएको होइन, जबकि एक्सरेमा पनि इम्प्रुभमेन्ट भइसकेको हुन्छ तर सिटी स्क्यान गर्यो स्टिल त्यहाँ दागहरू देखिन्छन्। त्यस्तो बिरामीहरू लङ टर्मसम्म पनि हुन्छ नि के कम्प्लिकेसन भइरहन्छ। त्यसको लागि त्यो चाहिँ भन्न सकिँदैन कसोमा कति चाँडै आउँछ। जस्तो आफ्नो बडीको पावर हो, कसैको घाउ 10 दिनमा ठिक हुन्छ, कसैको घाउ 15 दिनमा ठिक हुन्छ, कसैको 12 दिनमा ठिक हुन्छ। त्यो चाहिँ बडीको आफ्नो पावर हो। त्यो हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ।
ए त्यही भएर पो स्कुल नआयो कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझ्यो। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यहाँहरू कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामी यदि स्वस्थ रहने हो भने, हामीले रोगलाई भगाउने हो भने हामीले हाम्रो जीवनशैलीमा धेरै ध्यान दिनुपर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। जस्तै हाम्रो खानपान, हाम्रो शारीरिक अभ्यास, हाम्रो सोच्ने र काम गर्ने तौर तरिका, यी विभिन्न कुराहरू। त हामीले अहिलेको समयमा स्वस्थ रहने हो भने के कस्ता कुरामा ध्यान दिनुपर्छ? आउनुहोस् एकैछिन एकजना विज्ञले दिनुभएको सुझावको आधारमा हामीले तयार पारेको यो सेगमेन्ट हेरौँ, मेरो जीवनशैली। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवनजल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्म
को उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन, स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमी सोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ। र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकिएसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ये कोनो बड़का बीमारी नहीं छे, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी है, सांझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर, समय सकिन आँट्यो। हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्नहरू छन् भने पनि हामीलाई पठाउनुहोला। तिनलाई पनि हामी सम्बोधन गर्दै यहाँ उत्तर खोज्ने प्रयास गर्नेछौँ। हामीलाई त्यसको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, अनि एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा अनि सँगसँगै युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेज जुन छ नेपाल टेलिभिजनको, त्यसमा पनि यहाँले हेर्न सक्नुहुन्छ। र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा हामी यो कार्यक्रम प्रत्यक्ष रूप मार्फत लाइभ नै पनि प्रस्तुत गर्ने गर्छौँ।
आजलाई छुट्टिन्छौँ। भोलि फेरि भेटौँला। हाम्रो दैनिक कार्यक्रम हो स्वास्थ्य सम्बन्धी धेरै कुरा गर्न बाँकी नै छ। सबभन्दा ठुलो कुरा स्वास्थ्य नै धन हो भन्ने कुरा नबिर्स्यौँ र ख्याल गरौँ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिउँ, सबभन्दा राम्रो यही नै हो। फेरि पनि हामी आग्रह गर्छौँ। आजलाई छुट्टिन्छौँ। भोलि भेटौँला। हस् त, नमस्ते।